नमस्कार, सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्, सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आज को सरोकार विशेष में केन्द्रीय राजनीति को छाया प्रदेश सभा में देखिएको बारे चर्चा गर्नेछौं। केन्द्रबाट सल्किएको सत्ताको खेल अहिले प्रदेशसभा तिर धकेलिएको छ। कुनै प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत लिइसकेका छन् भने कुनै प्रदेशमा लिने प्रयास चलिरहेको छ। पछिल्लो समय केन्द्रीय राजनीतिको प्रत्यक्ष प्रभाव प्रदेशसभामा परिरहेको आम धारणा रहेको छ। कर्णाली प्रदेशमा दैनिक जसो प्रदेश सभा बैठक अवरोध भइरहेको छ भने प्रदेश दुई र सुदूरपश्चिम प्रदेश सभा बैठक सुचारू भइरहेको छ। खण्ड खण्डमा विभाजित राजनीतिक दलहरूको आचरणका कारण प्रदेशको राजनीति पनि गन्जा गोलको अवस्थामा पुगेको छ। आसन ग्रहण गरौँ माननीय सदस्य। माननीय सदस्यले उठाउनु भएको कुरा अदालतमा विचाराधीन छ, तत्सम्बन्धी निर्णय हुने नै होला, त्यसपछि गरौँला। माननीय सदस्यले उठाउनु भएको कुरा एउटा गम्भीर प्रश्न हो। आजको बैठक सुचारू गरौँ, माननीय सदस्यहरू आसन ग्रहण गरेर सहयोग गरौँ। आसन ग्रहण गरौँ माननीय सदस्य, बैठक अगाडि बढाउन सहयोग गरौँ माननीय सदस्यहरू। माननीय सदस्यहरू बस्नुहोस्, प्रदेश सभालाई सुचारू हुन दिनुहोस्। बारम्बार सभामुखले भनिरहे, यो दृश्य कर्णाली प्रदेश सभाको हो। उनी कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर साई हुन्। उनले निरन्तर रुलिङ गरिरहेका छन् कि प्रदेश सभाको बैठकलाई सुचारू हुन दिनुहोस् भनेर। सहयोग गरौँ मान्य सदस्यहरू, बैठक सञ्चालन गर्न सहयोग गरौँ, आसन ग्रहण गरौँ मान्य सदस्यहरू। तर नेकपा एमाले अध्यक्ष केपी ओली पक्षका सांसदहरूले निरन्तर विरोध गरिरहे र उनीहरूले सदन अगाडि बढ्न सक्दैन भनिरहेका थिए। प्रदेश सभामा विरोधको नेतृत्व नेकपा एमाले कर्णाली प्रदेश सभा संसदीय दलका नेता यामलाल कणेलले गरिरहेका थिए। यस अघिका बैठक पनि विरोधकै बावजुद स्थगित भएका थिए भने बुधबारको बैठक पनि नेकपा एमालेको अवरोधका कारण स्थगित भएको छ। बुधबार बसेको आठौँ अधिवेशनको दोस्रो बैठकमा पनि एमालेका सांसदले उभिएर विरोध जनाएका थिए। बैठक अघि बढाउनका लागि सभामुख राजबहादुर साईले पटक पटक आग्रह गरे पनि अवरोध जारी भएपछि बैठक स्थगित भएको थियो। त्यसअघि बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले कर्णाली संसदीय दलका नेता यामलाल कणेलले मुख्यमन्त्री महेन्द्रबहादुर साई बैठकमा सहभागी नभएको भन्दै आलोचना गरेका थिए। हुन त हामी एउटै पार्टीमा हुँदा उनले आफ्नै कार्यकक्षबाट प्रदेश सभाको बैठक टेलिभिजनमा लाइभ हेर्ने र नजिकका मन्त्रीहरूलाई ठोक्नुस् यसलाई भनेर निर्देशन दिनेवाला हुनुहुन्छ। उनले भने, त्यस्तो मान्छे पदमा भएपछि कसरी हुन्छ? मुख्यमन्त्री साईतर्फ सङ्केत गर्दै नेता कण्डेलले प्रश्न गरे, जनयुद्धबाट आएको मानिसको मानसिकता यस्तै हो कि के हो? को मान्छे केमा बस्न पाइन्छ वा पाइँदैन? हाम्रो प्रचलित मान्यताहरू छन्। यो राजनीतिक थल हो, न्यायालयले आफ्नो ठाउँमा निर्णय गर्छ, तर यो राजनीतिक थल हो। त्यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु कि अदालतले करार पुष्टि भइसकेका व्यक्तिहरू झन्डा हल्लाउँदै यो सभा समक्ष प्रवेश गरिदिनु। हुनसक्छ कुनैका घटनाक्रमहरू बेला बखत मात्रै प्रत्यक्ष हुन्छन्, समयमै कटाक्ष भएको भए एउटा हुन्थ्यो, कटाक्ष नभएका नामका आधारबाट कटाक्ष भइसकेपछि त्यसका काममा नजरअन्दाज गर्न सकिँदैन। मान्य सभामुख महोदय, म मान्य सभामुख मार्फत म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो सभाको मर्यादाका निम्ति, लोकतन्त्रको अभ्यासका निम्ति तिन तहको अदालतले सरकारी कागज कृत्य जालसाजीमा पुष्टि भइसकेको, प्रमाणित भइसकेको सजाय भोगिसकेको
व्यक्ति कुनै पनि तहको सार्वजनिक जिम्मेवारीमा बस्न नपाउने व्यवस्था छ। यो थाहा थियो होला सरकारलाई, छलफल चले नै होला, तर थाहा हुँदाहुँदै पनि कसले के गर्न सक्छ भनेर सरकार जसरी यहाँ उपस्थित भएको छ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको अवस्था छ। त्यस कारणले म विलम्ब नगरिकन के भन्न चाहन्छु, उहाँको के हालत थियो, के अवस्था थियो, के थियो, सञ्चार माध्यमले के भनिरहेको थियो, म धेरै चर्चा गर्न चाहन्न, त्यो सम्बन्धित ठाउँमा चर्चा गर्ने कुरा हो, तर यो जनप्रतिनिधिको संस्था हो, यो नैतिक मूल्य र मान्यताको आधारबाट चलिरहने संस्थाका रूपमा हो। यद्यपि आफ्नो अनुकूल हुँदा एउटा व्याख्या, प्रतिकूल हुने कुरा एउटा भन्ने अर्थमा पनि मानिसहरूले लिन सक्छन्। म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, हाम्रो दल हामी समय अनुकूलको कुरा गर्ने पक्षमा छैनौँ। त्यस कारणले म के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा, त्यो स्थिति कायम रहँदा यो संस्था, यो सभाको, यो संसदको मर्यादामा माथि नै प्रश्न चिन्ह उठ्ने, हामी माननीय सदस्यहरू त्यसमा मुख दर्शक बन्ने कुरा रह्यो भने हामीले बनाएका कानुनको, लोकतन्त्रको, मूल्य र मान्यताको संरक्षण कसले गर्न सक्छ सभामुख महोदय? त्यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, मलाई थाहा थियो सरकार त्यो बाटोमा हिँड्ला भन्ने मैले विश्वास गरेको थिएँ, किनकि यस्तै घटनाको पुनरावृत्ति योभन्दा अगाडि भएको थियो। हाम्रै यसै सभाको एउटा माननीय सदस्य त्यति बेला मन्त्री हुनुहुन्थ्यो, आज पनि उहाँ माननीय सदस्य हुनुहुन्छ। एउटा अभियोग लाग्यो, अभियोग लाग्दैमा त्यो दण्डित हुँदैन, प्रमाणित हुँदैन, तर हठात अहिलेकै सरकारका प्रमुखले बर्खास्त गरेको, स्वयं त्यति बेला हामी एउटै पार्टीमा पनि थियौँ। यही संसदभित्र, यही प्रदेश सभाभित्र यो अभ्यास गरिसकेको एउटा अवस्थामा मलाई के विश्वास थियो भने, जतिसुकै मित्रता भए पनि तथ्यलाई स्वीकार गरेर सरकार सदनमा आउनुभन्दा अगाडि त्यो बाटोमा हिँड्ने छ, त्यो पद समाउने छ, मैले त्यही विश्वास गरेको थिएँ। तर मैले देखेँ आज अवस्था त्यस्तो रहेन, त्यसलाई नेकपा एमाले संसदीय दलले मुखदर्शक भएर हेर्ने कुरा पनि रहेन। अरू स्वयं सम्मान माननीय सभामुखज्यूले, स्वयं अरूहरूले कसरी लिनुभएको छ उहाँहरूको कुरा हो, तर म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, राजनीतिक निर्णय लिन पाइन्छ तर राजनीतिक अपराध गर्न पाइँदैन। राजनीतिक अपराध मात्र होइन, संवैधानिक ठाउँबाट तिनै तहका अदालतले चित्त नबुझाउँदै एउटा अदालतबाट अर्को, माथिल्लो अदालत, माथिल्लो अदालतबाट सर्वोच्च अदालतले समेत गरेको फैसलालाई स्वीकार गरेर सार्वजनिक जीवनमा जिम्मेवारीमा बस्न नपाउने, नैतिक पतन हुने, फौजदारी अभियोगमा प्रमाणित भएको व्यक्ति प्रदेश सरकारको मन्त्री भन्ने कुरा यो शोभनीय हुन्छ र मान्य सभामुखज्यू, मेरो विचारमा त्यो हुन्छ जस्तो लाग्दैन। यसअघि सोमबारको बैठक प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले अवरुद्ध गरेपछि स्थगित भएको थियो। प्रदेश सभाको बैठक सोमबार दिउँसो 2 बजे र बेलुका 5 बजे बसेको थियो। पहिलो बैठकमा नै कँडेलले फौजदारी अभियोग लागेका व्यक्तिलाई प्रदेश सरकारको मन्त्रीमा राखेकामा आक्रोश पोखेका थिए। दोषी करार भएका व्यक्ति सभामा राख्ने स्थितिको अन्त्य र सुधार नगरेसम्म बैठक चल्न नदिने बताएका थिए। एउटा सार्वजनिक पदमा बस्न नपाउने सजाय पाएको व्यक्तिलाई सरकारमा सामेल भएर जुन सँगै आइरहने परिस्थिति निर्माण गरेको छ, त्यसलाई मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु, अविलम्ब सुधार गरौँ। समय छोटो छ, म जानकार छु, नीति तथा कार्यक्रम आउनुपर्नेछ, बजेट आउनुपर्नेछ, हाम्रा वैधानिक व्यवस्थाहरू कटौती गर्ने गरी आवश्यक दस्तावेजहरू यहाँ पेश भएका छन्, त्यसप्रति हाम्रो सकारात्मक धारणा छ, तर यो स्थितिलाई हेर्दा हेर्दै अगाडि बढ्न सकिँदैन। त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यथास्थितिमा यही अवस्थामा बैठकका अघि बाँकी कार्यसूचीमा प्रवेश नगर्न म सभामुखजीको अनुरोध गर्न चाहन्छु। यदि अगाडि बढ्ने कुरा भयो भने हामीले हाम्रो ठाउँबाट उठेर त्यसलाई अगाडि नबढ्नका निम्ति अनुरोध गर्नुपर्ने हुन्छ। यिनै कुरा म राख्दै फेरि पनि म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो स्थितिको अन्त्य सरकार जति छिटो गर्न चाहन्छ, हामी हाम्रा तर्फबाट सदन सञ्चालनका निम्ति, बजेट निर्माणका निम्ति हामी रचनात्मक सहयोग गर्न तयार छौँ, त्यो दिशाबाट अगाडि जान तयार छौँ, तर बस्नै नपाउने मान्छे
सार्वजनिक जिम्मेवारीमा बसेर आएको हामी टुलुटुली हेर्न सक्दैनौँ। त्यसकारणले माननीय सभामुखलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो यो विषयको गम्भीरतालाई ध्यानमा राखेर अगाडि काम कारवाही अगाडि बढाउने कुरा नगरियोस्, यही नै हाम्रो अनुरोध छ। धन्यवाद। प्रतिपक्षी दल नेकपा एमाले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री अमरबहादुर थापालाई बर्खास्त गर्न माग राखेपछि यसअघि प्रदेश सभा बैठक अवरुद्ध भएको थियो। यता प्रदेश दुईमा भने निरन्तर प्रदेश सभा बैठक सञ्चालन भएको छ। मङ्गलबारको बैठकमा अवरुद्ध भएपछि प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउत बुधबारको बैठकमा सहभागी हुँदै बैठकलाई सम्बोधन गरेका थिए। स्थानीय तहलाई प्रदेश सरकारले पठाएको सशर्त अनुदान सच्याउन सरकारले हर सम्भव प्रयास गर्ने मुख्यमन्त्री राउतको भनाइ छ। विपक्षी दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूले स्थानीय तहलाई पठाएको सशर्त अनुदान सांसदहरूसँग सल्लाह नै नगरी पठाएको भन्दै मङ्गलबारको बैठक अवरुद्ध गरेका थिए। यही रोस्टमबाट मुख्यमन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, यही रोस्टमबाट आएर मान्य सदस्यहरूले पेश गर्नुभएको योजना सशर्त अनुदानको सच्याइएन भने यो हाउस हामी चल्न दिँदैनौँ। सभामुखजीले रुलिङ गरेर मुख्यमन्त्रीजीलाई बोलाइदिनु पर्यो, यहीँबाट जवाब दिएर सच्चिने कुरा भयो भने हामी हाउस चल्न दिन्छौँ, नत्र हाउस चल्न दिँदैनौँ। धन्यवाद। त सरकारको ध्यान आकर्षण त भइसक्यो मान्यजी, यहाँ अर्थमन्त्रीजी हुनुहुन्छ। अर्थमन्त्रीजीले म मात्रै इन्ट्री गर्ने मान्छु, लेखन दास मात्रै हो उहाँ, सरकारले ध्यान आकर्षण भयो, लेखन दास मात्रै, म हिजै कुरा गरिसकेँ, उहाँले म मात्रै इन्ट्री गर्ने हो, मुख्यमन्त्रीबाट यस्तो भएको भनिसक्नु भएको छ, त्यस कारण मुख्यमन्त्रीजी नै आएर जवाब दिनु पर्यो, हामी अरूको कसैको भरमा पर्दैन। बुधबारको बैठकमा मुख्यमन्त्री राउतले सांसदहरूलाई जवाब दिँदै प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले प्रदेश सभामा गरेको प्रतिबद्धता पुरा गर्न नसक्नु लज्जास्पद हो, किनभने नहुनु पर्ने काम भएको छ, कसरी भयो, सच्याउन सकिन्छ भने सच्याएर अगाडि बढ्छु उनले भने। राउतले रोस्टममा बोलेका कुरा इमानदारिताका साथ पालना गर्ने प्रतिबद्धता समेत जनाए। स्थानीय तहलाई प्रदेश सरकारले पठाउने सशर्त अनुदानको विषयमा समिति बनाएर योजना छनौट गर्न सरकारले कार्यविधि बनाएर सांसदहरूबाट आएका योजनाहरू सामेल गर्ने प्रयास भए पनि भुलवश छुट्न गएको मुख्यमन्त्री राउतले स्वीकार गरे। जसरी मान्यजीहरूको कन्सर्न, मान्यजीहरूले जुन किसिमका आफ्ना धारणा चाहिँ राखिराख्नु भएको थियो त्यसमा म बढी चिन्तित थिएँ, र म उहाँलाई, मैले त्यसमा टिममा भएको मान्छेलाई, मलाई लाग्छ सबभन्दा बढी फोन कुनै कुरोको लागि मैले गरे होला मान्य आन्तरिक मामला मन्त्रीजीलाई भन्दाखेरि यसैमा होला। मान्य जुन प्रदेश सभा सचिवहरू हुनुहुन्थ्यो, बढी मलाई कन्सर्न भनेको त्यसैमा होला, र त्यसैले मलाई के लाग्छ कि हामी पटक पटक भन्दा पनि पछिल्लो चरणमा आएर के देखिएको छ भने, हुनसक्छ कि यहाँ अब कसरी भएको मैले थाहा पाएअनुसार त धेरै मिलेको छ, तर यहाँ कुरो उठ्दाखेरि मेरो कन्स्टिट्युएन्सीको मिल्या छैन, दुई चारजना मान्यहरूको पुरै नै गएको छ, त्यो छुटेको छ, केही मान्यजीहरूको योजना चाहिँ त्यो अर्कै मान्यजीको पर्न गएको छ, यानि जुन किसिमका न्यायोचित किसिमले मान्यजीहरूले दिएको योजनालाई सम्बोधन हुनु पर्थ्यो त्यो हुन सकेको छैन, यो अत्यन्त दुःखद कुरा हो, यसको दुःखद पक्ष। र मैले एकछिन अघि मान्यजीहरूसँग कुरा हुँदाखेरि मैले भनेका थिएँ कि सकभर दुई किसिमको कुरा हुनसक्छ, एउटा त यो नहुनुपर्ने भएको भन्दाखेरि दुःखद कुरा हो, र यसलाई अब कसरी करेक्सन गर्न सकिन्छ। मैले आन्तरिक मामला मन्त्रीजीलाई भने कि यो जसरी उहाँहरू दिएको सिफारिस क्याबिनेटमा आइसकेपछि मैले क्याबिनेटमा हेर्दा पनि, किनभने कङ्ग्रेसका डेलिगेसन पनि गएर अन्य व्यक्तिहरूले पनि डेलिगेसन दिएर नै दिएको योजनालाई मैले सिधै मैले आन्तरिक मामिला मन्त्रीजीलाई मैले दिएँ, जस्ताको त्यस्तै मैले भने कि यसमा त्यो गडबडी नहोस्, त्यसमा कुनै किसिमको फरक नहोस्, किनभने फरक पर्दाखेरि हामीले नै जवाब दिनुपर्छ। मुख्यमन्त्रीको हैसियतले मैले पोहोर पनि जवाब दिएका थिएँ सशस्त्र अनुदानको सन्दर्भमा, माननीय अर्थमन्त्रीजीले पनि जवाब दिनुभएको थियो, र रोस्टममा यसरी बोलेको कुरालाई हामीले त्यसलाई कमसेकम इमान्दारीका साथ हामीले त्यसलाई चाहिँ अब पालन गर्नुपर्छ,
रोस्टमबाट बोल्नुको मतलब के छ? सरकार प्रमुखको हिसाबले बोल्नुको अर्थ कुनै माननीय मन्त्रीको त्यो पदीय हिसाबले बोलेर त्यो कुरा नगर्नु भन्दैको त्यो अत्यन्त दुःखदायी कुरा हो, लज्जास्पद कुरा हो, त्यो हामीले मनन गर्नुपर्छ र मैले त्यो पनि भनेका थिएँ। र त्यसैले मैले आजको बैठकमा पनि माननीय सत्रजी हुनुहुन्थ्यो, माननीय विश्वकर्माजी, माननीय जो अरू माननीयजीहरू हुनुहुन्थ्यो, माननीय तपाईँको कुशवाहाजी, सबैजनासँग मैले त्यहाँ भने कि त्यसमा केही गडबडी छ भन्दाखेरि त्यसलाई करेक्सन गर्न मिल्छ भने यही भित्र गरौँ। अर्थमन्त्रीजी हुनुहुन्छ, कुनै कुनै मान्नेको केही योजना छुट्न गएको छ भने केही इन्कर्पोरेट गर्ने र अन्य उहाँहरूको योजनालाई राख्न सकिन्छ कि भनेर यदि उहाँले प्रबन्ध गर्न सकिन्छ भने त्यतातिर पनि जाउँ। र सकभर हाम्रो प्रयास के रहोस् भने कि यहाँ हुने मान्यजीहरूको जुन किसिमको उहाँहरूले दिनुभएको योजनालाई त्यसमा चाहिँ अब अलिकता छेडछाड र केरमेट नहोस्। सकभर सबैको कन्स्टिटुएन्सी छ, सबैजना चाहनुहुन्छ कि म आफ्नो क्षेत्रबाट जितेको छु जसरी मेरो क्षेत्र प्यारो हुन सक्छ भने सबै माननीयजीहरू जुन यहाँ आउनुभएछ उहाँको क्षेत्र, उहाँका क्षेत्रका जनता त्यतिकै उहाँहरूको लागि महत्त्वपूर्ण हुनुहुन्छ र उहाँप्रति पनि विकासको जिम्मा छ र हो पनि कि त्यसमा हामी कुनै किसिमको कमी कमजोरी नगरौँ। र मलाई के लाग्छ कि आउने दिनमा मैले माननीय अर्थमन्त्रीजी हुनुहुन्छ, माननीय त्यहाँ आन्तरिक मामला मन्त्रीजी हुनुहुन्छ र उहाँहरूसँग मेरो विशेष अनुरोध छ, अहिले सकिन्छ भने गर्नुहोस्, छैन भन्दाखेरि के गर्दाखेरि तपाईँहरू उहाँहरूलाई एड्रेस गर्न सकिन्छ, त्यस किसिमको प्रबन्ध गरेर जानुहोस् र मलाई लाग्छ। र म फेरि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि विनियोजन विधेयकदेखि लिएर कुनै विधेयक आउँदाखेरि मात्र यहाँहरूको दायित्व त्यो बजेट आफ्नो क्षेत्र हेरौँ, त्यो पनि हेर्नुपर्छ, तर यहाँबाट पारित गर्ने ऐनलाई यदि यहाँहरू हेर्नु भएन भने त्यो नै कुरालाई लिएर कर्मचारीहरू बहाना बनाएर यहाँहरूलाई त्यो चाहिँ त्यो हुँदैन यो हुँदैन भन्छ। मुख्यमन्त्री रावतले जवाब दिएपछि प्रदेशसभा बैठकमा विनियोजन विधेयक 2078 सिद्धान्त, उद्देश्य, प्राथमिकता तथा प्रमुख नीति सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल सुरु भएको छ। अहिले नीतिको कुरा उठ्दाखेरि सबभन्दा बढी चुरोमा फोकस भएछ, मान्यजीहरूको सुझाव आएछ। 200 किलोमिटरभित्र यही ठाउँमा 45 डिग्री हुन्छ, त्यही भित्र यही देशभित्र हिउँ जमेको हुन्छ। नेपाललाई सुन्दर देश त्यतिकै भने छैन, अन्तर्राष्ट्रिय समुदायले जुन व्याख्या गरिरहेछ यो पूर्ण रूपेण साइन्टिफिक हो। प्रत्येक 20 किलोमिटरमा यहाँ मौसम चेन्ज छन्। यहाँ 20 किलोमिटर तपाईँ जनकपुरदेखि हाइवे जानुहोस्, मै भाइ के भन्छ एयरको कुरा गरेको किलोमिटरको, अब बाटोघाटो त घुम्दा घुम्दै जान्छन्। जनकपुरदेखि ढल्केबर जानुहोस्, एक किसिमको टेम्परेचर हुन्छ, हावामा मोइस्चर हुन्छ। त्यही रेन्जमा तपाईँ सिन्धुली जानुहोस्, त्यहाँ अर्को किसिमको हुन्छ। ड्राई सिजनमा जो चैत वैशाखमा खास गरी हावामा मोइस्चर कम हुन्छ। 20 किलोमिटर सिन्धुलीगढी जानुहोस्, चिसो अनुभूति हुन्छ। त्यसपछि तल जानुहोस्, फुर्कोट भन्छ त्यो एरियाको रेन्जमा, एउटा अनुभूति छ। यसरी जाँदा जाँदै यही भित्र हिउँ जमेको पनि हुन्छ, त्यसैले नेपाललाई सुन्दर देश भनेको छ। यही कारण हो नेपाललाई सुन्दर देश भन्नुको कारण। यो के हो भने हाम्रो प्राथमिकता हो, नेपालको प्राथमिकता हो। मैले 1994 अङ्ग्रेज समयको विक्रम सम्बत एउटा अङ्ग्रेजले सर्वे गरे थियो कि नेपालमा 82,000 मेगावाट क्षमता भएको देश नेपाल हो। सभामुख महोदय, अलिकता म प्राथमिकता सिद्धान्त सहित सैद्धान्तिक कुरा नै गरिरहेछु, टाइम अस्ति नै भने थिएँ अलिकता दिनु होला भनेर आग्रह नै गरे थिए। 82,000 मेगावाट क्षमता भएको देश यो कहाँ छन्? नदी नाला छन्, हाइड्रो पावरको सम्भावना छ, तर अहिले झन्डै झन्डै जुन बेलामा 75 सालमा हामी सदनमा थियौँ 945 मेगावाट थियो त्यो बेला, अहिलेको क्रममा 1245 भएछ।
र मैले एउटा डाटा हेरे थिए, यो एक्ज्याक्ट डाटा साइन्टिफिक डाटा हो। त्यसमा मैले हेरे थिए कि जुन दिन नेपालमा 15,000 मेगावाट क्षमता नेपालले उत्पादन गर्छ, त्यो दिन नेपाल समृद्ध नभनौ, तर जुन अहिलेकै बजेट हेर्नु भयो होला संघ सरकारको, 15 खरब ऋण छन्। आज जन्मिने बच्चाको टाउकोमा 53,000 रुपियाँको बोझ जन्मिने बित्तिकै हुन्छ। त्यो ऋणदेखि लिएर हाथ मुख जोड्ने समस्याबाट समाधान हुन्छ। सोमबार बसेको प्रदेश सभा बैठकमा विनियोजन विधेयक 2078 प्रस्तुत भएको थियो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा केन्द्रीय राजनीतिको छाया प्रदेश सभामा देखिएको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।